सबैजनालाई जय मसीह। र आज हामी फेरि पनि प्रकाशको पुस्तकको अध्ययनमा हामी गइरहेका छौँ र म तपाईहरुलाई फेरि पनि यो एपिसोडमा स्वागत गर्न चाहन्छु। र अस्ति हामीले प्रकाशलाई यूहन्नालाई भएको प्रकाशको हामीले एक अध्यायको 1 र 2 पदलाई हामीले हेर्यौं। आज 3 पदलाई म तपाईलाई सिकाउन चाहन्छु। अनि 3 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जसले यो अगमबानीका वचनहरू पढ्छ र जसले सुन्छ र त्यसमा लेखिएका कुराहरू पालन गर्छ तिनीहरू धन्यका हुन्, किनभने समय नजिकै छ। सो मैले यहाँ छोडिरहेको थिएँ अनि म यहीँदेखि फेरि कन्टिन्यू गर्न चाहन्छु। अनि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ यसरी बताएको छ कि परमेश्वरको वचनलाई सुन्ने, त्यहाँदेखि त्यसको बादमा के भन्दैछ, लेखिएको कुराहरू पालन गर्ने अनि पढ्ने अनि समय नजिकै छ। सो 4वटा पोइन्टलाई यो एपिसोडमा म तपाईसँग डिस्कस गर्न चाहन्छु। सो धन्य हो त्यो व्यक्ति जसले सुन्छ। सो प्रकाशको किताबमा तपाईले हेर्नुभयो भने 7 पल्ट जसको कान छ त्यसले सुनोस् भनिकन 7 पल्टसम्म लेखिएको छ। प्रकाशको किताब 2 अध्यायको 7 पदमा, अनि त्यसको बादमा प्रकाश 2 को 11, त्यसको बादमा प्रकाश 2 को 17 मा, त्यसको बादमा प्रकाश 2 को 29 मा, अनि त्यसको बादमा प्रकाश 3 को 6 मा, अनि त्यसको बादमा प्रकाश 3 को 13 मा, अनि त्यसको बादमा प्रकाश 3 को 22 पदमा। सो एउटै कुरालाई के भन्नु भएको छ प्रभुले भन्नुभएको भन्दाखेरि चाहिँ जसको कान छ त्यसले सुनोस्। सुन्नु भन्ने कुरा कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ। सो हरेक पल्ट जब पनि परमेश्वरको वचन भनिएको छ बाइबलमा जो अति नै महत्त्वपूर्ण छ। हुन त परमेश्वरको हरेक वचन नै महत्त्वपूर्ण छ, तर यहाँ यो प्रकाशको पुस्तकमा चाहिँ 7 पल्टसम्म जसको कान छ त्यसले सुनोस् भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि फेरि 8औं पल्टमा प्रकाशको किताब 13 अध्यायको 9 पदमा भनेको छ जसको कान छ त्यसले सुनोस्। सो प्रकाशको किताबमा 8 पल्ट यो कुरालाई उल्लेख गरेको छ, जसको कान छ त्यसले सुनोस् भनिकन 8 पल्टसम्म बताएको छ। यो चाहिँ के रहेछ त, यहाँ 4वटा पोइन्टलाई म भन्छु। नम्बर 1 भनेको छ ब्लेसेड इज द वान हु रिड्स अलाउड द वर्ड अफ दिस प्रोफेसी। नम्बर 1 रिड अथवा पढ्नु भन्ने कुरालाई। अनि एन्ड ब्लेसेड आर दोज हु हियर, सुन्नेहरू पनि धन्यको हो भनेको छ। किनभने सबैजनाले पढ्नु जान्दैन, तर जानेन भने पनि सुन्नु भन्नु हुँदैछ परमेश्वरको वचनले। कतिजनाले चाहिँ के भन्छ नि, म त पढ्नु पनि जान्दिनँ भनेर अनि उनीहरूले सुन्नु पनि चाहँदैन। अनि तपाईँले सुन्नुहोस् यो आज के भन्दैछ यो वचनले। अनि त्यसको बादमा भन्दैछ ब्लेसेड आर दोज हु कीप इट व्हाट इज रिटन इन इट। यसमा जे लेखिएको छ त्यसलाई प्रतिपालन गर्ने धन्यको हो। याद राख्नुहोस्, प्रकाशको पुस्तक बाइबलको अन्तिम पुस्तक हो। अनि यसको बादमा एउटा पुस्तकको उल्लेख गरेको छ प्रकाशकै पुस्तकमा, जसलाई चाहिँ अनन्तको सुसमाचार भनेको छ। त्यो अनन्तको सुसमाचार भित्र के लेखेको छ त्यो त हामीलाई थाहा पनि छैन। त्यो कुरा त हामी अनन्ततामा थाहा पाउँछौँ। तर अहिले यो पृथ्वीमा प्रभुले हामीलाई दिनुभएको चाहिँ अन्तिम पुस्तक चाहिँ प्रकाशको पुस्तक हो। त्यसले गर्दाखेरि यहाँ जे लेखेको छ त्यसलाई पालन गर्नेहरू चाहिँ धन्यको हो। अनि चौथो कुरा के भन्ने भन्दाखेरि चाहिँ चौथो कुरा चाहिँ किनभने समय नजिकै छ। सो यो किताबलाई यस्तो प्रकारले सुरु गरेको छ। यो किताब लेख्दै गर्दाखेरि फर्स्टमै सुरुमै नै के हो इम्पोर्टेन्ट कुरा भन्ने कुरालाई यो फर्स्ट 3टा भर्समा हामीलाई बताएको छ। यो किताबलाई कसरी पढ्नु, यो किताबलाई कसरी अध्ययन गर्नु, यो किताब कसको बारेमा हो, यो किताबको प्रकाश कसलाई दिइन्छ, त्यो सबै कुरा बताएको छ। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो फर्स्टको यो 3 पदलाई हामीले साह्रै ध्यान दिएको हुँदैन। म तपाईहरूको विषयमा जान्दिनँ, तर मेरो आफ्नै विषयमा चाहिँ म भन्छु यो 3वटा पदलाई चाहिँ मैले साह्रै ध्यान दिएको थिइनँ। किनभने मैले आफैले प्रकाशको पुस्तक धेरैपल्ट पढेको हो, तर मैले कहिले पनि यसरी बुझेको थिइनँ। तर जब पवित्र आत्माले मलाई भन्नुभयो तैँले अब प्रकाशको पुस्तक पढ भनिकन, अनि मैले पढ्न थालेँ। अनि मैले रोकिकन बिस्तारै पढ्नु थालेँ। मैले यति गहिरो कुराहरूलाई बुझ्न थालेँ। अनि मैले तपाईँलाई यहाँ के भन्दैछु भने यो जुन चाहिँ तपाईँलाई यो टिचिङ दिँदैछ यो चाहिँ एउटा सुरु मात्रै हो, कोट्याउनु सुरु मात्रै गरेको हो। अब तपाईँले यसलाई गहिरो खनेर निकाल्ने काम चाहिँ तपाईँको हो। इङ्ग्लिसमा भन्छ नि टिप अफ द आइसबर्ग मात्रै हो। यो चाहिँ जहिले पनि आइसबर्गको चाहिँ
माथि टुप्पा चाहिँ पानीमा 10% हुन्छ, तर पानीदेखि मुनि चाहिँ 90% हुन्छ। सो यो चाहिँ त्यसको टुप्पा मात्रै हो, त्यसले गर्दा 90% त तपाईँले खोजेर तपाईँले अध्ययन गर्नुहोस्। यो तपाईँ एउटै लाइनमा नै तपाईँ कति घोरिनुहुन्छ यदि तपाईँले अध्ययन गर्न थाल्नु भने, यति साह्रो गहिरो कुरा गर्नुहुन्छ। प्रभुको कुरा चाहिँ एकदमै गहिरो हुन्छ। प्रभुले भन्नुभएको कुरा कहिले पनि व्यर्थमा हुँदैन। हिजो मैले तपाईँलाई देखाइरहेको थिएँ यशाया 55:10 र 11 प्रभुले जे पनि भन्नुहुन्छ त्यो चाहिँ अति नै गहिरो छ। सो पढ्नु, रिड भन्ने शब्दलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ एनागिनोस्को भनेको छ। त्यसलाई ग्रिक भाषामा ANAGINOSKO एनागिनोस्को भनेको चाहिँ के हो भने त्यसलाई पढ्नु भनेको त्यसको अर्थ चाहिँ के रहेछ भने नि भिन्नतालाई थाहा पाउनु। जब तपाईँले यो किताबलाई पढ्न थाल्नुहुन्छ, भिन्नतालाई थाहा पाउनु थाल्नुहुन्छ अरे तपाईँले के भन्नुभएको, परमेश्वरले के भन्नु खोज्नु भएको र हामीले के बुझ्दैछौँ। हाम्रो समझ प्रभुले भन्नुभएको छ मेरो विचार चाहिँ तिमीहरूको विचार होइन, यशाया 55:8 भन्नुभएको छ। किनभने तिमीहरूको विचार र मेरो विचारमा चाहिँ आकाश र पातालको फरक छ। सो जब तपाईँले प्रकाशको पुस्तकलाई पढ्न थाल्नुहुन्छ तब त्यो भिन्नता जुन चाहिँ तपाईँ र परमेश्वरको विचारको बीचमा भएको भिन्नतालाई चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ, तपाईँले भिन्नतालाई अन्तर गर्न थाल्नुहुन्छ। नम्बर 1। नम्बर 2, तपाईँले त्यसलाई पहिचान गर्न थाल्नुहुन्छ। प्रभुले के चाहिँ भन्नु खोज्नु भएको त्यसलाई तपाईँले रिकग्नाइज गर्न थाल्नुहुन्छ। जुन चाहिँ यो एनागिनोस्को भन्ने शब्द छ त्यसको मतलब चाहिँ तपाईँले रिकग्नाइज पनि गर्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ, प्रभुको आवाजलाई चिन्न थाल्नुहुन्छ। प्रभुको आवाज छ, पवित्र आत्माको आवाज छ, पिताको आवाज छ। 3 एक परमेश्वर हामीले पुजेको 3 एक परमेश्वर। सो हामीले 3वटा भोइसेस, 3वटा आवाज, पिताको आवाज, पुत्रको आवाज अनि पवित्र आत्माको आवाजको भिन्नतालाई पनि हामीले चिन्न थाल्छौँ। जस्तो कि जब तपाईँले बुक अफ रेभेलेसन प्रकाशलाई पढ्नुहुन्छ तपाईँले परमप्रभुको 7 आत्मालाई चिन्न थाल्नुहुन्छ। यो कुरा आज जुन प्रभुले मलाई भन्दै हुनुहुन्छ यो चाहिँ बुद्धिको आत्माले भन्नुभएको हो भनेर तपाईँले थाहा पाउनुहुन्छ। तपाईँले थाहा पाउन थाल्नुहुन्छ यो चाहिँ समझ शक्तिको आत्मा हो भनेर थाहा पाउनुहुन्छ। त्यो चाहिँ के हो, त्यो चाहिँ एनागिनोस्को भनेको चाहिँ त्यही हो। अनि तेस्रो चाहिँ के रहेछ, टु नो एक्युरेटली। तपाईँलाई पक्कासँगले आत्माले तपाईँको आत्मामा के दिन थाल्छ, गवाही दिन थाल्छ, विटनेस। तपाईँको स्पिरिट म्यानमा चाहिँ विटनेस दिन थाल्छ भनेर जसरी पहिलो कोरिन्थी 2:15 लेखेको छ कि पवित्र आत्माले के गर्नुहुन्छ, विटनेस गर्न थाल्नुहुन्छ। पवित्र आत्माले 14 अनि 15 किनभने आत्माको कुरा चाहिँ स्वाभाविक विचारको लागि चाहिँ मूर्खता हो, तर त्यो चाहिँ परमेश्वरको आत्माले जाँचिएको हुन्छ। सो 15 भन्छ कि आत्मिकी मानिसलाई चाहिँ कसैले पनि जाँच्दैन, ऊ चाहिँ जाँचिएको हुन्छ किनभने उसले पवित्र आत्माको मन के छ भन्ने कुरालाई जान्दछ। सो पवित्र आत्माले के गर्न थाल्नुहुन्छ, विटनेस दिन थाल्नुहुन्छ, गवाही दिन थाल्नुहुन्छ। रोमी 8:27 अनुसार, पहिलो कोरिन्थी 2:14 अनि 15 अनुसार पवित्र आत्माले हामी भित्र गवाही दिन थाल्नुहुन्छ है। अनि त्यहाँदेखि के हो, टु एक्नोलेज। त्यसको मतलब चाहिँ के हो, जब हामीले प्रकाशको किताबलाई पढ्न थाल्छौँ परमेश्वरको कामलाई हामी एक्नोलेज गर्छौँ। आजको दिनमा जब संसारमा विभिन्न घटनाहरू घटिरहेको छ त्यो घटनाको विरुद्धमा प्रार्थना गर्छौँ या हामी पक्षमा प्रार्थना गर्छौँ या कसरी, किन हामी जस्तो पाए त्यसरी नै हिँडिरहेको छौँ भन्दाखेरि हामीले चिन्नै सकेको छैन प्रभुको काम कुन हो, प्रभुको काम के होइन भन्ने कुरालाई हामीले चिन्न सकेको छैन। यो किताब जसै अनफोल्ड हुँदै जान्छौँ, परमेश्वरले कसरी यो घटनाहरूलाई चलाइराख्नु भएको छ, परमेश्वरले कसरी यो घटनाहरूको बारेमा अगाडिबाटै उल्लेख गर्नुभएको छ भन्ने कुराहरूलाई पनि हामी बुझ्दै जान थाल्छौँ। सो त्यो चाहिँ के हो, त्यो चाहिँ जब हामी पढ्छौँ त्यति बेला मात्रै हामी एक्नोलेज गर्न थाल्छौँ। होइन भने चाहिँ हामी सुनेको भरमा बाँचिरहेको हुन्छ। फलानुले यस्तो भन्यो अरे, यसले यस्तो भन्यो अरे। म थुप्रोपल्ट यो प्रकाशको किताब पढ्दै गर्दाखेरि, रेभेलेसन सेयर गर्दै गर्दाखेरि मलाई थुप्रोजनाले भन्ने गर्छ अन्त त्यो किताबमा त त्यस्तो लेखेको छ, अन्त त्यो किताबमा यस्तो लेखेको छ। मलाई कसैले एउटा प्रश्न सोध्नु भएको थियो अनि मैले भन्दै थिएँ रेफरेन्स पोइन्ट, हामीले परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ रेफरेन्स पोइन्ट चाहिँ कुन चाहिँ अथरले लेखेको किताब हुनु हुँदैन कहिले पनि हो। त्यो एउटा हेल्प मात्रै हो, त्यो एक्सटर्नल कुरा हो। तर हामीले परमेश्वरको वचनलाई बुझ्नुहुन्छ रेफरेन्स पोइन्ट चाहिँ परमेश्वरको वर्ड नै हुनुपर्छ, परमेश्वरको वचन नै हुनुपर्छ। सो प्रभुले 2वटा रेफरेन्स पोइन्ट दिनुभएको छ हामीलाई।
दुईवटा सन्दर्भलाई चाहिँ हामीलाई हेर्नु भन्नुभएको छ। एउटा मोसालाई हेर्नु भनेको छ, एउटा चाहिँ प्रफेटलाई भन्नुभएको छ। सो मलाकीको किताब 4 अध्यायको 4, 5, 6 पदलाई हामीले हेऱ्यौँ भने परमेश्वरको महान र भयानक दिन आउनुभन्दा अगाडि तिमीहरूले मोसालाई सम्झना गर भनेको छ। अनि त्यसको बादमा प्रभुले भन्नुभयो म मेरो प्रफेटलाई पठाउँछु। सो दुईवटा रेफरेन्स पोइन्ट चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। सो हामीले जब पनि केही कुरालाई बुझ्दैनौँ त्यो नबुझ्दाखेरि चाहिँ कुन चाहिँ किताब या गुगलले या कुनै कसले के भनेर लेखेको छ या भनेको छ होइन, तर हामीले परमेश्वरको वचनलाई रिड गर्नुपर्छ, एनागिनोसको गर्नुपर्छ, प्रकाशलाई रिड गर्नुपर्छ। तब चाहिँ के हुन्छ, हामीले लिँदै गरेको रेफरेन्स चाहिँ एकदमै सही भएर जान्छ। सो त्यसको बादमा के भनेको छ त भन्दाखेरि चाहिँ पहिला चाहिँ के भनेको छ, रिड। त्यसको बादमा रिड भनेको पढ्नु, त्यसको बादमा हियर भनेको छ, सुन्नु भनेको छ। सुन्नुलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ अकाउ भनेको रहेछ, AKOUO, अकाउयु भनेको रहेछ, अकाउयु है। सो अकाउयु भनेको चाहिँ के रहेछ, एकदमै सुन्नु, एकदमै ध्यान दिएर सुन्नु। कतिजनाले सुन्छ तर सुनेकै हुँदैन, सुन्छ तर सुनेकै हुँदैन, यो गर त्यो गर भनेर उनीहरूले हुन्छ हुन्छ भन्छ, तर के हुन्छ उसले सुनेकै हुँदैन। त्यहाँदेखि भरे के भन्छ, तपाईँले मलाई भन्नुभयो त्यस्तो, म थुप्रोपल्ट यो कुरालाई मैले अनुभव गरेको छु। थुप्रोपल्ट हामी देख्छौँ, कतिपल्ट मान्छेको मन कहाँ घुमिरहेको हुन्छ, अन्त उसलाई भनिरहेको कुरा चाहिँ उसले सुनि नै रहेको हुँदैन। त्यहाँदेखि भरे उसलाई कस्तो लाग्छ, मलाई भन्नु पनि भनेन, त्यसै मलाई हप्कायो। परमेश्वरको वचन पनि हामीलाई त्यस्तै लाग्छ, इजरायलीहरूलाई पनि त्यस्तै लाग्छ, परमेश्वरले के साह्रो हप्काइरहेको हामीलाई भनेर। तर हप्काइराख्नु भएको थिएन, पहिल्यै भन्नुभएको हुन्थ्यो, तर उनीहरूले सुनेको हुँदैन थियो। सो प्रभुले हामीलाई भन्दै हुनुहुन्छ यो वचनलाई चाहिँ हामीले सुन्नुपर्छ। सुन्नुलाई जब हामी बुझ्नुलाई मन दिन्छौँ, सुन्नुलाई कान दिन्छौँ, स्वर्गको कुराहरू चाहिँ हाम्रो लागि खोलिन्छ। त्यो चाहिँ बोर्न सर्भेन्ट, अस्ति हामीले हेर्दै थियौँ बोर्न सर्भेन्ट कस्तो हुन्छ भनिकन, फर्स्टको एपिसोडमा हामीले हेरेको छौँ है। बोर्न सर्भेन्ट चाहिँ कस्तो हुन्छ, बोर्न सर्भेन्टको चाहिँ के छ, एउटा दासको चाहिँ के छ, उसको कानमा ढोकामा लगेर कानमा एउटा सुतारी लगाइदिन्थ्यो, कान छेडिकन सुतारी लगाइदिन्थ्यो। जब पनि एउटा मान्छे चाहिँ सधैँको लागि एउटा नोकर भइकन बिक्री हुन्थ्यो, त्यो चाहिँ नौकरी गर्ने मान्छे होइन, तर ऊ आफैलाई बेचेको हो, त्यति बेला चाहिँ उसको के भरे त्यो व्यक्तिले, किन्ने व्यक्तिले चाहिँ त्यो ढोकाको सङ्घारमा लगिकन एउटा सुतारीले उसको कानलाई छेडिदिन्छ। व्यवस्थाको किताब 15 अध्यायको 15देखि तपाईँले पढ्नुभयो भने त्यो व्यवस्थालाई तपाईँले भेटाउनुहुन्छ है। सो त्यसरी किन कानलाई छेडेको भन्दाखेरि चाहिँ अब फर्स्ट थिङ उसलाई दास बनाउँदाखेरि फर्स्ट थिङ चाहिँ उसको केलाई कब्जा गर्दैछ, सुन्नु, कानलाई कब्जा गर्दैछ। सो परमेश्वरले पनि हामीलाई भन्दै हुनुहुन्छ सुन, तिमीले सुन, तिमी इफ यु लिसन, तिमीले सुन्यौ भने तिमीले कुरालाई बुझ्छौ। अनि त्यो अकाउ भनेको अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उसलाई जे कुरा भनिएको छ त्यसलाई विचार गरिरहनु। सुनेपछि मात्रै हामी विचार गर्छौँ। कतिवटा कुराले हामीलाई साह्रै चोट लाग्छ, कतिवटा शब्द एकदमै चोट लाग्ने शब्द हुन्छ। के हुन्छ, त्यो शब्द हाम्रो मनमा गुन्जिरहन्छ नि, गुन्जिरहन्छ। किनभने के हुन्छ, त्यो हाम्रो कानमै अड्किन्छ। अनि त्यो चोटको शब्द भएको कारणले गर्दा त्यसले हामीलाई बिसन्च बनाउँछ, बिमार बनाउँछ, शङ्का ल्याउँछ, डर ल्याउँछ, के हो है। तर त्यसको ठाउँमा चाहिँ हामीले परमेश्वरको वचन प्रकाशलाई राख्नु भन्दैछ। अनि फोर्थ थिङ अकाउ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अकाउ भनेको चाहिँ त्यसलाई अन्डरस्ट्यान्ड गर्नु, बुझ्नु। सो हामीले बुझ्नु हो भने चाहिँ पहिला सुन्नु आवश्यक छ। सो यहाँ भन्दैछ जसले यी अगमबानीका वचनहरू पढ्छ, जसले सुन्छ, नम्बर 1 पढ्नु, नम्बर 2 सुन्नु, नम्बर 3 पालन गर्नु है, अनि नम्बर 4 चाहिँ समय नजिकै छ भनेको छ। अब नम्बर 3 लाई हामी हेर्छौँ, यहाँ तेस्रोलाई हेर्छौँ। तेस्रो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पालन गर्नु। त्यसलाई चाहिँ के भनेको छ, ग्रिक भाषामा चाहिँ टेरेओ भनेको छ, TEREO, टेरेओ भनेको छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै ध्यान लगाएर हेर्नु, अब्जर्भ गर्नु भनेको चाहिँ एकटक लगाएर हेर्नु, एकटक लगाएर। उसले अरू कुरा केही पनि देख्दैन, ऊ यति साह्रो उसले ताकेर हेरिरहेको छ, उसले अरू कसैलाई पनि देख्दैन। त्यो एउटा प्रेममा परेको मान्छे जस्तै, उसले आफ्नो प्रेमिकालाई हेरेको जस्तै, उसको वरिपरि के छ उसले केही पनि देख्दैन। जब ऊ प्रेममा परेको हुन्छ उसले केही पनि देख्दैन, कोही पनि देख्दैन, उसलाई त्यति बेला लाज पनि लाग्दैन है, त्यति बेला डर पनि लाग्दैन। किन ऊ के छ, ऊ एकदमै प्रेममा परिरहेको छ। त्यति बेला के गर्छ, उसको सबै फोकस चाहिँ
त्यहाँ हुन्छ। सो परमेश्वरको वचनलाई पनि हामीले त्यसरी नै फोकस्ड भएर पालन गर्नु पर्यो। त्यसलाई चाहिँ जोडसँगले समातेर राख्नु भन्दैछ। बलियो प्रकारले समातेर राख्नु, त्यसलाई एकदमै ध्यान दिनु, त्यसलाई एकदमै टु एटेन्ड केयरफुल्ली, त्यसलाई एकदमै ध्यान दिनु, अनि त्यसको सुरक्षा पनि गर्नु। प्रकाशको चाहिँ नि हामीले रेभलेसनको सुरक्षा पनि गर्नुपर्छ। होइन भने एकैछिनमा अर्कोले आएर के मिसाइदिन्छ अनि हामी कन्फ्युज हुन्छौँ। सो बुक अफ रेभलेसन पढ्दै गर्दाखेरि नि हामी त्यसरी पढ्नु अरे। सो जब तपाईँ अनि मैले परमेश्वरको प्रकाशलाई त्यसरी अध्ययन गर्छौँ, त्यो हुन थाल्छ। त्यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ त्यसको मतलब चाहिँ त्यो हुन थाल्यो जब तपाईँले पालन गर्न थाल्यो, तपाईँको जीवनमा एउटा परिवर्तन आउन थाल्यो। परिवर्तन खालि सुन्नु मात्रै होइन, तर तपाईँले पालन गरेको अनुसार परिवर्तन पनि तपाईँको जीवनमा आउन थाल्यो। अब त्यो कुरालाई प्रकाशको किताब 22 अध्यायको 7 पदमा, सो मैले अहिले चाहिँ तपाईँलाई शब्दको अर्थ दिँदै थिएँ, अब म तपाईँलाई भर्सेसहरू दिन चाहन्छु। प्रकाशको किताब 22 अध्यायको 7मा यसो भनेर लेखेको छ, औ हेर म चाँडै आउँछु, यस पुस्तकको अगमबानी पालन गर्ने धन्यको हो। सो प्रभुले भन्दै हुनुहुन्छ, म चाँडै आउँदैछु है, म चाँडै आउँदैछु, अनि त्यो मानिस चाहिँ धन्यको हो जसले चाहिँ यो पुस्तकको अगमबानी पालन गर्छ। यहाँ थुप्रो अगमबानीहरू छ जो अगाडिको आउनेवाला एपिसोड्सहरूमा म तपाईँसँग सेयर गर्नेवाला छु। सो हामी चाहिँ सुन्ने मात्रै होइन, हामी चाहिँ पालन गर्ने हुन जरुरी छ। प्रभु यीशु ख्रीष्टले लुका 11:28 भन्नुभयो, लुका 11:28 भन्नुभयो, धन्य हो जसले परमेश्वरको वचनलाई सुन्छ अनि त्यसलाई पालन गर्छ। सुन्नु त कतिले सुन्छ, राम्रो लाग्यो मलाई भन्ने मान्छेले भन्छ, तर धन्य चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ सुन्छ अनि पालन गर्छ। यो कुरालाई नि हामीले नबुझेको कारणले गर्दाखेरि हामी धेरैपल्ट वचनलाई भट्याउनु पनि सक्छौँ, हामी वचन भन्नु पनि सक्छौँ, तर हाम्रो जीवनमा हामी पालन नै गर्दैनौँ। सो परमेश्वरको वचनले हामीलाई यसरी भनेको छ है। अनि त्यसको बादमा के भन्दैछ भने पहिलो यूहन्ना 2:3 पदमा, त्यो पनि हामीले पढिरहेको खण्डहरू है। पहिलो यूहन्ना 2:3 पदमा के भनेर लेखेको छ, म त्यसलाई पढिदिनु पर्यो। पहिलो यूहन्ना 2:3, यदि हामीले उहाँको आज्ञा पालन गर्यो भने यसैबाट हामीले उहाँलाई चिन्दो रहेछौँ भन्ने हामी थाहा पाउँछौँ। सो प्रभुले परमेश्वरको वचनले भनेको छ, एन्ड बाई दिस वी नो द्याट वी हेभ कम टु नो हिम इफ वी किप हिज कमान्डमेन्ट्स। सो उहाँको आज्ञालाई पालन गर्यो भने मात्रै हामीले परमेश्वरलाई चिनेको हुँदो रहेछ। अनि त्यसलाई चाहिँ के भनेको छ भने पहिलो कोरिन्थी 8:3 पदलाई एकैछिन तपाईँले मसँग खोल्नुहोस्, त्यसलाई पनि पढ्न चाहन्छु म। पहिलो कोरिन्थी 8 अध्याय अनि त्यसको 3 पद यसो भनेर लेखेको छ, तर कसैले परमेश्वरलाई प्रेम गर्दैछ भने त्यो उहाँबाट चिनिएको हुन्छ है। परमेश्वरले पनि त्यसलाई मात्रै चिन्नु हुँदो रहेछ जसले परमेश्वरलाई प्रेम गर्छ अथवा परमेश्वरको कमान्डमेन्टलाई के गर्छ, फलो गर्छ। हेर्नुहोस् है, पहिलो यूहन्ना 2:3 ले के भन्दैछ, एन्ड बाई दिस वी नो द्याट वी हेभ कम टु नो हिम इफ वी किप हिज कमान्डमेन्ट। यदि उहाँको आज्ञालाई पालन गर्छौँ भने चाहिँ हामीले उहाँलाई चिनेको हो भन्ने एउटा ग्यारेन्टी अरे। अनि अर्को ग्यारेन्टी चाहिँ के रहेछ भने चाहिँ, तर कसैले परमेश्वरलाई प्रेम गर्छ भने त्यो उहाँबाट चिनिएको हुन्छ। सो यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 14:15 पदमा के भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो वचनलाई के गर्छौ, पालन गर्छौ। सो यो चाहिँ रिलेटेड, यो चाहिँ एकदमै परमेश्वरको वचन चाहिँ अब यो जीवन र आत्माको व्यवस्था हो नि त है। सो त्यसले गर्दाखेरि हामीले त्यसै मुखले मात्रै भनेर चाहिँ केही पनि हुनेवाला छैन। अनि अर्को ठाउँमा भनेको छ, प्रभुले भन्नुभयो यूहन्ना 8:51, यो मलाई साह्रै मनपर्छ। अनि यो ठाउँलाई चाहिँ हुर्केको छोराछोरीहरूले एक दिन अचिभ गर्छ। अनि हाम्रो चर्चको अल्टिमेट गोल पनि त्यही हो, हाम्रो जीवनको अल्टिमेट उद्देश्य पनि त्यही हो। तर यसलाई हामी दुई किसिमले हासिल गर्न सक्छौँ। एउटा चाहिँ हामी जिउँदो हुँदा पनि हासिल गर्न सक्ने रहेछौँ, अर्को चाहिँ मरेर है। अनि यूहन्ना 8:51 के भनेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दैछु, कसैले मेरो वचन पालन गर्छ भने त्यसले कहिले पनि मृत्यु देख्ने छैन। प्रभुले भन्नुभयो कहिले पनि मृत्यु देख्दैन भनेको छ। कहिले पनि मृत्यु नदेख्ने त बाइबलमा 2 जना मान्छे मात्रै छ। एउटा चाहिँ को हो, हनोक हो, अर्को चाहिँ एलिया हो। अहिलेसम्म हामीले चिनेको हो।
तर त्यो चाहिँ सबैको लागि प्रभुले खोलिदिनु भएको छ। अफर चाहिँ दुईजनाको लागि स्पेसल अफर थिएन, त्यो चाहिँ इट इज एन ओपन अफर फर एभ्रीबडी, सबैको लागि खुल्ला अफर हो। सो जब हामी बुक अफ रेभलेसनलाई हामी पढ्न थाल्छौँ, जब प्रकाशको किताबलाई हामी पालन गर्न थाल्छौँ, हामी पनि त्यो ठाउँमा पुग्दो रहेछौँ। यो ठाउँलाई चाहिँ अब कतिजना मान्छेले यो शारीरिक मृत्यु आएपछि एक दिन के हुन्छ, अनन्त जीवन पाउँछ भन्ने हिसाबले मात्रै बाँचिरहेको छ। तर बाइबलले हामीलाई भन्छ कि रोमी 8:11ले भन्छ, जुन आत्माले प्रभु यीशु ख्रीष्टलाई जिउँदो बनाउनु भयो, मरेकोबाट पुनरुत्थान गराउनु भयो, तिमीमा त्यही आत्मा काम गर्छ, तिमीमा पनि त्यही आत्मा बास गर्छ भन्ने तिमीलाई थाहा छैन। यस कारणले त तिमी अब पापको ऋणी छैनौ भनेर हामीलाई बाइबलमा भनेको छ। सो पापको ज्याला मृत्यु हो, अनि त्यो मृत्युको स्वादलाई चाख्नै नपर्ने एउटा अल्टिमेट ठाउँमा पनि मान्छे पुग्न सक्छ। अनि त्यो चाहिँ कसरी रहेछ भन्दाखेरि इट इज थ्रु द रेभलेसन अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टको प्रकाशबाट चाहिँ त्यो कुरा पुग्न सम्भव छ है। अनि त्यसको बादमा रोमी 2:13ले भन्दछ है, रोमी 2:13 हामीलाई राम्रोसँगले थाहा छ, परमेश्वरको अगाडि शून्यहरू, वचन शून्यहरू अथवा व्यवस्था शून्यहरू धर्मी होइन, तर व्यवस्थालाई पालन गर्नेहरू चाहिँ के हुन्छ, धर्मी ठहरिन्छ भनेको छ। सो व्यवस्था त कतिले सुन्छ ल भन्ने वर्डलाई युज गरेको छ है। सो यहाँ हामी जब बुक अफ रेभलेसनलाई पढ्छौँ, प्रकाशको किताबलाई पढ्छौँ, हामी के देख्छौँ भने नि त्यो प्रभुले जब मण्डलीहरूलाई चिठी लेख्नु भएको छ, प्रभुले डल्लै जीवन र आत्माको व्यवस्थाको विषयमा कुरा गर्नुभएको छ, त्यो ठाउँमा हामी बादमा पुग्छौँ। तर रोमी 2:13ले भन्छ कि परमेश्वरको अगाडि चाहिँ त्यो व्यक्तिहरू चाहिँ धर्मी ठहरिन्छ अरे, जसले परमेश्वरको ललाई सुन्ने मात्रै होइन, तर के गर्छ, उसले पालन पनि गर्छ। त्यो सुन्नु भन्ने, परमेश्वरको अगाडि सुन्नु भनेको चाहिँ हामीले जसरी संसारमा केही कुरालाई सुन्छौँ त्यस्तो होइन। परमेश्वरले सुन्नु भनेको चाहिँ सुन्नुसँग चाहिँ गर्नु आइहाल्छ, अटोमेटिकली आइहाल्छ। अनि त्यसको बादमा भनेको छ याकुब 1:22 भनेको छ, परमेश्वरको वचनले हामीलाई भन्छ, बट बी द डुवर्स अफ द वर्ड, तिमीहरूले परमेश्वरको वचनलाई पालन गर्ने हो र सुन्ने मात्र होइन, सुनेर आफैलाई धोका दिने मात्र होइन। सो यो कुरालाई हामी हेर्दै गर्दाखेरि के भेटाउँछौँ त, यो कुरालाई हामीले हेर्दै गर्दाखेरि हामीले यो कुरालाई भेटाउँछौँ कि परमेश्वरको यो वचनलाई चाहिँ हामीले कसरी पालन गर्नुपर्छ भन्ने कुरालाई यहाँ बताएको छ। सो परमेश्वरको वचनमा हामीलाई प्रकाशको किताब 1:3 भन्दैछ, जसले यी अगमबानीका वचनहरू पढ्छ र जसले सुन्छ र त्यसमा लेखिएका कुराहरू पालन गर्छन्, तिनीहरू धन्यका हुन्, किनकि समय नजिकै छ। अनि चौथो कुरा चाहिँ प्रभुले के भन्नु भन्दाखेरि चाहिँ किनभने समय नजिकै छ, फर द टाइम इज नियर, समय नजिकै भएको कारणले गर्दाखेरि अब के भयो, हामीले यो कुरालाई छिट्टो गर्न आवश्यक छ। जति हामीले समय पहिला सम्झिरहेको थियौँ, अब समय एकदमै छिट्टो चल्छ। अहिले यो रेकर्डिङ गर्दै गर्दाखेरि हामी यस्तो टाइम्सहरूमा बाँचिरहेको छौँ जहाँ यो रेभलेसनको किताबमा लेखेको सिल्सहरू खोलिरहेको छ। अनि मान्छेले चाहिँ के भनेर बसिरहेको छ भन्दाखेरि चाहिँ अब गुड टाइम्सहरू आउँछ अगाडि है, अब संसार अघि सुरुको जस्तै नर्मल हुन्छ भन्ने कुरालाई मान्छेले सोच्ने गर्छ, तर त्यस्तो हुनेवाला छैन, किनभने अब त्यो चेन्ज भइसकेको छ, अलरेडी चेन्ज, बदलिसकेको छ। अनि यो बदलेको संसारमा सबै कुराहरू नयाँ प्रकारले आउनेवाला छ, नयाँ प्रकारले न्यू वर्ल्ड अर्डर आउँदैछ। सो यो न्यू वर्ल्ड अर्डरलाई यदि चर्चले बुझेन, यदि विश्वासीले बुझेन भने चाहिँ ऊ चाहिँ के हुन्छ भने चाहिँ यो न्यू वर्ल्ड अर्डरमा जान्छ, अनि के हुन्छ त्यति बेला ऊ धेरै उसलाई गाह्रो हुन्छ। सो यहाँ के गर्नुभयो त, प्रभुले त्यो सबै भनिसकेर के गर्नुभयो, प्रभुले 7वटा मण्डलीलाई चिठी लेख्नु भएको छ। अनि यहाँ भन्नु यूहन्नाबाट एसियामा भएको 7वटा मण्डलीलाई उहाँबाट जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, उहाँको सिंहासनको सामने भएको 7 आत्माहरूबाट विश्वासयोग्य साक्षी, मरेकोबाट बिउताउनेहरू मध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक यीशु ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई पापबाट छुट्याउनु हुने र हामीलाई एउटा राज्य र उहाँको पिता परमेश्वरका पुजारीहरू तुल्याउनु हुने, उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। सो यो 1:4 लिएर 6 हामीले हेर्दाखेरि हामीलाई पिता, पुत्र अनि पवित्र आत्माले ग्रिटिङ्स दिनुभएको छ चर्चलाई।
हामी के देख्छौँ भने त्रिएक परमेश्वरले यहाँ बात गर्दै हुनुहुन्छ सँगसँगै। सो त्यो बात हामीले कहाँ गरेको भेटाउँछ? फर्स्टमा हामीले जेनेसिसमा औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ, परमेश्वर त्रिएक परमेश्वर बात गर्नुभएको कुरा फेरि यहाँ हामी के गर्छौँ भन्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ हामीले अब यो रेभेलेसनको यो ठाउँमा हामीले त्रिएक परमेश्वर बात गर्दै गर्नुभएको हामीले देख्दैछौँ। यो चिठी चाहिँ 7वटा मण्डलीलाई एसियामा भएको 7वटा मण्डलीमा पठाएको रहेछ। अनि यहाँ के भन्दैछ, कसले पठाउनु भएको छ भन्दाखेरि चाहिँ नम्बर 1 भनेको छ 1:4 भन्दैछ, जो हुनुहुन्छ जो हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। सो फर्स्टमा हामी कसलाई देख्दैछौँ? इटर्नल फादरले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, इटर्नल फादरले है। सो के हुँदैछ, उहाँले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। प्रकाशको किताब 4:8 गएर हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अब ती 4वटा जीवातहरूका 6वटा पखेटा भएका वरिपरि र भित्रपट्टि समेत जम्मै आँखाहरूले भरेका थिए र तिनीहरूलाई रात दिन पवित्र पवित्र प्रभु परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ यसो भन्ने बाहेक फुर्सदै थिएन। सो जो हुनुहुन्थ्यो जो हुनुहुन्छ अनि जो हुन आउनुहुनेछ के गर्दैछ, उहाँले चर्चलाई सम्बोधन गर्दै हुनुहुन्छ। यो चिठी नि यति साह्रो अचम्मको छ। त्रिएक परमेश्वरले 7वटा मण्डलीलाई यो चिठी पठाउँदै हुनुहुन्छ। 7वटा मण्डली के हो भन्ने कुरालाई हामी छोडौँ, एकछिन पहिला हामी ग्रिटिङ्सलाई हेरौँ। यहाँ चाहिँ अलमाइटी गड फादरले चाहिँ ग्रिट गर्दै हुनुहुन्छ। अनि सेकेन्ड चाहिँ कसले चाहिँ अब सम्बोधन गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ र उहाँको सामने भएको 7 आत्माहरूबाट। सो सेकेन्ड ग्रिटिङ्स चाहिँ 7 स्पिरिट अफ द लर्डले मण्डलीलाई, परमप्रभुको 7 आत्माले मण्डलीलाई के गर्दै हुनुहुन्छ? सम्बोधन गर्दै हुनुहुन्छ। दोस्रो सम्बोधन सुन्नुहोस् है, यो दोस्रो सम्बोधन हो। दोस्रो सम्बोधन 7 आत्माले दोस्रो सम्बोधन गर्दै हुनुहुन्छ। अनि तेस्रो सम्बोधन, अब त्यो यो सम्बोधनलाई हामी कहाँ भेटाउँछौँ अरू भन्ने चाहिँ प्रकाशको किताब 3:1 पनि भेटाउँछौँ। सार्डियसमा भएका मण्डलीका दूतलाई लेख, यी कुरा परमेश्वरको 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित त छौ भन्ने नाउँ त छ तर मरेको छ। यहाँ पनि हामी के देख्छौँ? 7 स्पिरिट अफ द लर्डले अनि यीशु ख्रीष्टले सम्बोधन गर्दै गर्नुभएको हामी भेटाउँदैछौँ। फेरि प्रकाशको किताब 4:5 हामीले गएर हेऱ्यौँ भने औ त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे। औ त्यस सिंहासनको सामने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका 7 आत्मा हुन्। सो 7 स्पिरिट अफ द लर्डलाई, परमप्रभुको 7 आत्मालाई देख्छौँ। सो बुक अफ रेभेलेसनमा हामी 7 स्पिरिट अफ द लर्ड, हामीले त्योभन्दा अगाडि प्रफिट्सले हामीलाई भनेको छ नि, कुन चाहिँ अगमवक्ताले भन्यो भन्दाखेरि चाहिँ यशायाले हामीलाई बतायो। यशाया 11:1-2-3 हामीले गएर हेऱ्यो भने के भनेको छ? यसीको ठुटाबाट एउटा हाँगा पलाउने छ, परमप्रभुको आत्मा, बुद्धि र समझको आत्मा, सल्लाह र सामर्थ्यको आत्मा, परमेश्वरको ज्ञान अनि परमप्रभुप्रति भएको आत्मा। सो 7 स्पिरिट अफ द लर्डलाई त्यहाँ मेन्सन गरेको छ। अब यहाँ बुक अफ रेभेलेसनमा फेरि हामी 7 स्पिरिट अफ द लर्ड, अरू प्रफिट्सहरूले पनि परमप्रभुको 7 आत्मालाई मेन्सन गरेको छ। तर मैले यो दुईटा रेफरेन्स पोइन्ट तपाईँलाई लिँदैछु है। सो मैले अघि भन्दै थिएँ नि, रेफरेन्स पोइन्ट इज भेरी इम्पोर्टेन्ट। हामीले कसरी पढ्छौँ प्रकाशको किताब, कसरी पढ्छौँ भन्दाखेरि चाहिँ हामीले जहिले पनि प्रकाशको किताब या बाइबललाई तपाईँले अध्ययन गर्दै गर्दाखेरि चाहिँ जहिले पनि रेफरेन्स पोइन्ट चाहिँ परमेश्वरको वचन हुनुपर्छ। गुगल या वर्ल्ड इभेन्ट या केही पनि होइन है। त्यो त घट्दैछ, त्यो लेखेको छ, तर तिनीहरूले त भइसकेर भनेको छ। तर यहाँ चाहिँ हुनुभन्दा अगाडि नै प्रभुले भन्नुभएको हुन्छ। सो हामीले एभ्री टाइम वचन पढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ कहाँ लेखेको छ? अगाडि चाहिँ कहाँ लेखेको छ? त्यसलाई मैले अस्ति नै पनि तपाईँलाई मैले बताउँदै त्यसलाई एउटा नाम दिएको छु मैले, लोफा भनेर। लोफा, LOFA, लोफा। अनि लोफा भनेर चाहिँ त्यो नाम तपाईँले भेटाउनु हुन्न कहीँ पनि। लोफा भनेको चाहिँ के हो? ल अफ फर्स्ट एपियरेन्स, पहिलोपल्ट चाहिँ कहाँ लेखेको छ? तपाईँले कुनै पनि विषयलाई अध्ययन गर्दै गर्दाखेरि बाइबलमा यसरी अध्ययन गर्नुपर्छ, पहिलोपल्ट यो शब्द चाहिँ कहाँ लेखेको छ। जस्तो तपाईँले पवित्र आत्माको विषयमा अध्ययन गर्दै हुनुहुन्छ नि, एकैचोटि प्रेरितको किताबबाट पढ्नु भने तपाईँलाई बुझ्नु गाह्रो पर्छ। सो तपाईँले कहाँ जानु पर्यो? पहिलोपल्ट चाहिँ कहाँ लेखेको छ? तपाईँले हेर्नु पर्यो उत्पत्तिमा कहाँ लेखेको छ।
फर्स्टमा कहाँ लेखेको छ होली स्पिरिट कहाँ हुनुहुन्छ, त्यो पोइन्टलाई तपाईँले स्टडी गर्नु भने तपाईँको स्टडी कहिले पनि गलत हुँदैन। तर बिचमा एकैचोटि कुनै कहाँ गएर तपाईँले एउटा रेफरेन्स त्यहाँदेखि कुनै कुन चाहिँ अथरले लेखेको किताब यसले लेखेको किताब पढ्नु भने चाहिँ त्यो चाहिँ धेरै गाह्रो हुन्छ है। सो यहाँ पनि तपाईँलाई मैले त्यो रेफरेन्स पोइन्टलाई देखाएको है। अनि तेस्रो चाहिँ कसले सम्बोधन गर्नु भएको रहेछ भन्दाखेरि चाहिँ तेस्रो चाहिँ येशू ख्रीष्टले सम्बोधन गर्नुभएको छ, जिजस क्राइस्ट है। अनि यहाँ भनेको छ 5 पदमा तपाईँले गएर हेर्नुभयो भने यहाँ के भनेको छ भन्दाखेरि चाहिँ औ विश्वासयोग्य साक्षी मरेकोबाट बिउतनु हुनेहरूमध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति। सो यहाँ भन्दैछ थर्ड सम्बोधन चाहिँ कसले गर्दै हुनुहुन्छ, पृथ्वीका शासकहरूको मालिक मरेकोहरूबाट बिउताउनु हुनेमा ज्येष्ठ अनि उहाँ विश्वासयोग्य साक्षी हुनुहुन्छ, उहाँले चाहिँ यो चिठीलाई सम्बोधन गर्दै हुनुहुन्छ। सो हामीले यो फर्स्ट हाफमा के देख्यौँ, यो सम्बोधनलाई देख्यौँ। सो हामीले वचनलाई पढेका छौँ अनि म यो आउनेवाला अब नेक्स्ट एपिसोडमा म तपाईँलाई यसको बारेमा अझै बताउँदै जानेछु। हुन्छ, हामी फेरि पनि अर्को पालि भेट्नेछौँ।